नमो नमः। यहाँहरुलाई स्वागत छ ज्योतिष एवं वास्तु कार्यक्रममा। विशेष गरी आजको विषयवस्तुमा यहाँहरु समक्ष म वास्तुशास्त्रले कुन कोणमा के बनाउँदा उत्तम भनेको छ त, अर्थात हामी गृह आरम्भ गर्दै छौ, घर बनाउँदै छौ, कुन कोणमा के बनाउने, भोजनालय कता बनाउँदा उत्तम हुन्छ, विद्या अध्ययनका लागि उत्तम कोठा कुन हो अर्थात कतातिर बनाउने, शौचालय निर्माण गर्दाखेरि कता बनाउने, अनि मन्दिर निर्माण गर्दा कतातिर निर्माण गर्ने, शयन गर्दा कुन कोठामा शयन गर्दा उत्तम हुन्छ भन्ने विषयवस्तुका साथ उपस्थित भएका छौँ। विशेष गरी हामी वास्तुशास्त्रले बताए अनुसार कसैको घरमा नमिलेको पनि हुनसक्छ, यसको लागि उपाय के छ त, वास्तुदोष निवारणको लागि अत्यन्त उत्तम उपाय के छ भन्ने विषयवस्तुका साथ उपस्थित हुनेछ। विशेष गरी वास्तुशास्त्रले भनेको छ, पूर्वस्याम श्री गृहम प्रोक्तम आग्नेयम स्यान महानसम। पूर्वस्याम भनेको पूर्व कोठामा, घरको पूर्व दिशामा श्री गृहम प्रोक्तम भनेको जुन हामीले रत्नहरू राख्ने कोठा, अमूल्य रत्नहरू हुनसक्छन्, सुन चाँदी आदि होइन वस्तुहरू, हेरा मडी माडिक्य आदि वस्तुहरूलाई राख्ने कोठा भनेको पूर्व कोणमा राख्दा उत्तम हुने गर्दछ। त्यसको लागि यदि छुट्टै कोठा बनाउँदै हुनुहुन्छ भने पनि त्यो पूर्व कोठामा बनाउनु पर्ने हुन्छ। आग्नेय अंश्यान महानसम भनिएको छ, आग्नेय कोण भनेको पूर्व र दक्षिणको बिचको जुन कोट बिच छ, भाग छ, त्यसलाई आग्नेय कोण भन्छ। त्यसमा भनेको त्यो कोणमा भनेको गृह आरम्भ गर्दै हुनुहुन्छ भने यहाँहरूले भोजनालय निर्माण गर्नुभयो भने उत्तम हुने गर्दछ, किचनको निर्माण गर्नुभयो भने। अनि शयनम पस शयनम दक्षिण श्याम छ भनेको छ, शयन गर्नको लागि हामी अब सायङ्कालीन सत्रमा हामी निधाउनु पर्ने हुन्छ, सुत्नु पर्ने हुन्छ, कामबाट थाकित हुन्छ, त्यसको लागि भने शयन कोठा भनेको दक्षिण दिशामा शयन कक्ष बनाउँदा उत्तम हुने गर्दछ वास्तुशास्त्र अनुसार। अनि नैऋत्याम आयुधाश्रयम भनेको छ, हाम्रा घरमा हात हतियार पनि हुने गर्दछन्, यदि हात हतियार छन् होइन अनि वस्तुहरू छन् भने यी भनेको हात हतियार राख्ने कोठा भनेको नैऋत्य कोणलाई भनेको छ वास्तुशास्त्रले। नैऋत्य कोण भनेको पश्चिम र दक्षिणको बिचको जुन भाग छ, त्यो भागमा चाहिँ आयुध शस्त्र अस्त्र हात हतियारहरू राख्दाखेरि उत्तम हुने गर्दछ। अनि भोजनम पश्चिमायाम तु भनिएको छ, अब हामीले पकाउन आग्नेय कोणमा पकाउने र भोजन गर्दाखेरि पश्चिम कोठामा आएर पश्चिम दिशाको जुन कोठा हुन्छ त्यसमा आएर चाहिँ भोजन गर्न, अर्थात् त्यहाँ बसेर चाहिँ भोजन गर्ने त्यो ठाउँ बनाउँदा उत्तम हुन्छ भनेको छ। अनि वायव्याम धनसञ्चयम, वायव्य कोणमा भने धनसञ्चय धन राख्ने, अर्थात् हामीसँग खाद्यान्नहरू राख्ने कोठा भनेको वायव्य कोणमा धनसञ्चय वायव्य। अनि उत्तरे द्रव्य संस्थानम, उत्तरको कोणमा भनेको द्रव्यहरू अरू अमूल्य वस्तुहरू पनि राख्ने मिल्ने गर्दछ। तसर्थ यो वायव्य कोण र उत्तर कोण भनेको द्रव्य संस्थानम, खास गरी द्रव्यहरू राख्नको लागि, खाद्यान्नहरू अन्य वस्तुहरू पनि राख्नको लागि उत्तम मानिन्छ। किनकि उत्तर दिशा भनेको कुबेरको दिशा हो, कुबेर भनेको धनधान्यका मालिक, तसर्थ उत्तर कोणमा धनधान्यहरू राख्दाखेरि उत्तम हुने गर्दछ। अनि ईशान्यम देवता गृहम भनेको छ, ईशान्य कोणमा पूर्व र उत्तरको बिचमा देवताको मन्दिर हामीले पूजा गर्ने कोठा बनाउँदाखेरि उत्तम हुने गर्दछ। अनि यम राक्षसहरूमध्ये पुरुष त्याग मन्दिरम, अब शौचालय बनाउने कहाँ त फेरि भन्ने प्रश्न पनि उठ्छ। शौचालय बनाउँदाखेरि यम राक्षसहरूमध्ये भनेको जुन नैऋत्य कोण छ दक्षिण र पश्चिमको बिचको, त्यो कोण र दक्षिण दिशाको जुन बिच भाग हुन्छ त्यहाँनिर चाहिँ हामीले शौचालय बनायो भने अत्यन्त उत्तम हुने गर्दछ।
राक्षस जलयोर मध्ये विद्याभ्यासस्य मन्दिरम्। अनि जुन हामीले अब अध्ययन गर्ने कोठा कुन अर्थात् पुस्तकहरु राख्ने घरमा पनि त हामीले स्टेशनरी बनाउन सक्यौं नि त। त्यो भाग भनेको जुन नैऋत्य कोण दक्षिण र पश्चिमको बीचला नैऋत्य कोण भन्छ त्यो कोण र पश्चिम दिशाको बीचमा हामीले विद्याभ्यासको लागि अध्ययन गर्नको लागि कोठा बनाउन सक्छौं। वास्तुशास्त्रले हुन त 16 8 दिशा भए त्यसका ती बीच बीच कोठाहरूमा पनि विभिन्न वास्तुशास्त्रले विभिन्न कोठाहरूको निर्माण गर्न बताएको छ। तर त्यो सम्भव हुँदैन, सबैसँग त्यो पुगे हुँदैन। तर वस्तुगत रूपमा हामीले यो शौचालय निर्माण गर्दा, भोजनालय निर्माण गर्दा, हैन शयन कक्ष निर्माण गर्दा, पूजा मन्दिर निर्माण गर्दाखेरि वास्तुशास्त्रले बढी ध्यान दिनुपर्ने हुन्छ। कति कति कुनै घरमा पूर्व कोणमा अर्थात् पूर्व कोणमा भनौँ अनि जुनतिर पूजा कोठा हुनुपर्ने हो त्यहाँनिर चाहिँ शौचालय निर्माण भएको देखिन्छ, त्यो भनेको गलत हो। त्यसले घरमा सुख शान्ति समृद्धि कहिले पनि छाउँदैन। तसर्थ पूर्व दिशामा भयो अनि पूर्व र उत्तरको बिचमा भनेको तपाईँ कहिले पनि शौचालयको निर्माण नगर्नु होला। सकिन्छ होइन, नैऋत्यको र पश्चिमको बिचमा भन्छ वास्तुशास्त्रले शौचालय निर्माण गर्दा। तसर्थ यी कोणहरू मिलेन भने घरमा सुख शान्ति समृद्धि छाउँदैन, घरका व्यक्तिहरू रोगी दीर्घकालीन रोगले चाहिँ सताउन सक्छ, समस्याहरू पैदा हुन सक्छ, घरमा कुनै पनि स्वरहँदैन, सधैँ अशान्ति भित्रिन्छ। तसर्थ खास गरी वास्तुशास्त्रले भनेअनुसार गृह निर्माण गर्दा उत्तम हुने गर्दछ। अब घरमा वास्तुशास्त्र अनुसार वास्तुले भनेअनुसार घर निर्माण गरिएको छैन, मिलेको छैन भने त्यसको लागि उपाय के छ त भन्दा यहाँहरूले पारिजातको वृक्षलाई घरको ईशान्य कोणमा रोपिदिनुभयो भने, घरमा पारिजातको वृक्षलाई चाहिँ लगाउनु भयो भने वास्तु दोष सम्पूर्ण चाहिँ नष्ट हुने गर्दछन् र घरमा लक्ष्मीको वास हुने गर्दछ। किनकि पारिजातको वृक्ष भनेको अत्यन्त उत्तम वृक्ष हो जसमा लक्ष्मीको वास हुने गर्दछ। तसर्थ लक्ष्मीको वास हुने हुनाले लक्ष्मी घरमा भित्रिने छिन् र वास्तु गत समस्त दोषहरूलाई चाहिँ पारिजातको वृक्षले हरण गर्नेछ। तसर्थ यहाँहरूले वास्तु दोष छ भने पारिजातको वृक्षलाई रोप्न सक्नुहुनेछ। विशेष गरी आजको विषयवस्तु यति नै। यहाँहरूलाई भोलिका दिनमा अन्य विषयवस्तुहरू अर्थात् कुन राशिका व्यक्तिहरू कुन कोणमा बस्दा उत्तम हुन्छ अर्थात् हामी घडेरी किन्दैछौँ, जग्गा जमिन किन्दैछौँ भने त्यो ठाउँको भूमिले हामीलाई दिन्छ कि दिँदैन, त्यो कसरी हेर्ने भन्ने प्रक्रियालाई फेरि लिएर उपस्थित हुनेछु। यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला।